हट ब्यागलाई सुकाइदिए। हेलो नमस्ते फ्याबुलो टास्टीले दर्शन वेलकम टु माय न्यू ब्लग। मलाई आशा हजुरहरु बिन्दास छ, खुसी हुनुहुन्छ भनेर। खुसी छ छैन? नाम के हो? एमडी साबिर आलम। एमडी साबिर साबिर आलम। नमस्ते बोलो यार। नमस्ते गरे यार। नमस्ते। आज चाहिँ बिहानदेखि नै काममा लागेको छ हो। काम चाहिँ आज चाहिँ घरमै मात्र खतरा हैन। अनि अहिले चाहिँ मैले काट्दैछु होला। यो घोडा बनाउनु पर्ने थियो नि त। आज चाहिँ के हुँदैछ भने घरको रङ चुना हुँदैछ, रङ चुना है। अब माथि गएर देखाउँछु। बिहानदेखि के थुप्रो काम गरिसक्यो हो। अनि प्रीति स्कुल पनि गयो जस्ट होइन। आज चाहिँ त्यही इन्जोय गर्नु हजुरहरूले घरकै कामको होइन। के हो मामा? होइन मामा भंगा हो गया, टेढ़ा हो गया, टेढ़ा हो गया, टेढ़ा हो गया। तो मामा टेढ़ा हो गया हो। अनि इधर पे है हम लोग का बैटर्स क्लब का खिलाड़ी मिस्टर डैडी। यो आर्यो अघि हामीले किनेको 100 रुपियाँमा लिएको नि यो लिएर आयो। अन्त हामीले बिहान नै यो घोडा नि बनायो होइन। यो मान्छेको मिस्त्री भन्छ के मिस्त्री हो, खतम हो फेरि हो कि होइन? खतम कसरी काट। अनि यो ठोक्यो हामीले काटी साटी लिएर अब यहाँनिर लाउने होइन। यो घोडालाई अग्लो बनायो। अब यहाँ चाहिँ पेन्ट गरेको नि त यहाँ उयो गर्दैछ। यहाँ हाम्रो प्यारो भाइ मन्जर कस्तो चल्दैछ काम? बढिया चल रहा है ना? हाँ तुम लो यार, हाई बोल दो भिडियो में, नमस्कार बोल दो, सल्युट कर दो। यस ये हो गया ना बात। अनि यहाँको कतिवटा सोफाहरू त तपाईँको अरू सबै मैले के अरे च्यादरले ढाकिदिरहेको छु। आमा चाहिँ सब मार्तल गई होइन। यो पनि भित्र पसिहाल्नु भित्र मुनिको यहाँ होइन। र बबल चप। यस यस बढिया मामा, एकदम बढिया। काम कस्तो छ? दामी बढिया बढिया। उसले चाहिँ मैले चाहिँ यस्तो खालको सेपमा काटेको नि मामाले भनेको त्यो उसले नापेन जस्तै होइन। मैले हेर्नु कस्तो दामी फिनिसिङ गर्दैछु। सर्ट दुईपट्टि काटेको यो घोडाको चाहिँ के अरे हाइट छोटो भएर चाहिँ हाइट बढायो नि हामीले, निकै माथि बढायो। भेट्छ अहिले? ए यो भाइको त हात लामो रहेछ। ठिक छ ठिक छ होइन। पेन्टर बाउहरूको चाहिँ सेट गर्दै होइन ढुक्कै भयो। पेन्टर बाउहरूले आरामले गरिरहन्छ कामहरू। अनि हाम्रो चाहिँ सामान यस्तो हुन्छ है। यहाँ पाहाडे सामानको पाहाडे के छ त अब यता डल्लै छ हो। यता यस्तो हुन्छ सामान बेसी भन्छ के छ त अब किन्दै ल्यायो राख्यो के चलाएको पनि छैन। अब के हो मलाई पनि थाहा छैन अब हो। त्यस्तो अब देख्यो किन्यो होइन मन पर्यो लिएर राख्यो युज पनि हुँदैन। कहाँ के छ त अब कुनै जग्गा पनि खाली छैन क्या सामानको चाहिँ। अब लुगा मुमाएर बुवाहरूको यो कसै बुवा र मुमाको छ। यो बुवालाई सुकाउनु दिन्छु, म चाहिँ मुखसुकहरू धुन्छु हो। ल यति रहेछ। अघि प्रीतिले हालिदिइरहेको थियो। ल काम खत्तम। थ्याङ्क यू वास एन्ड मेसिन है। अब यो चाहिँ टक्क लगेर बुवालाई दिने है। यता यस्तो छ फेरि हो फुल कन्सस्टेट। ड्याडी अलिकति लुगा सुकाइदिनु न, म बाथरुमहरू गएको अब मुख सुक धुनु। आजको मौसम चाहिँ खुला छ है। र अब चाहिँ केटा एकदम भोक पनि लाग्यो हो। मुखसुक धुने सट्टा खाँदा खाने है। टाइम चाहिँ एक्ज्याक्टली कति भएको छ भने 11:10 है। लुक त्यसो नि फ्रेस भयो मलाई फ्रेस के अब टयलेट जाने अनि ब्रस गर्ने खाँदा खाने त्यति हो। भएन क्या लुगा सुकाइ। लास्टमा बुवालाई मैले पनि सकाउनु कर लाग्यो। बुवाले लुगा यस्तो सुकाइदिन्छ हेर्नु केही नमिलाइकन डाइरेक्ट यस्तो खालको क्या यस्तो खालको सुकाइदिन्छ हो। भेटरेन्स क्लबको खेलाडी हो नि त। अब के हुन्छ लुगा सुकेन भयो पल्टाएर सुकाउनु मान्छे छैन हो। ल सट्टै बनाइदियो हो। हाम्रो बुवा जस्तो कुल मान्छे चाहिँ यो संसारमै छैन होला। कस्तो चाहिँ कुल छ नि बुवा। ल अब चाहिँ फ्रेस भयो है। नयाँ बेडसिट च्यात्नु पर्दैछ। अब भित्ता पुस्ने छैन हो। ठिक छ ल गर्दा गर ल म आइहाल्छु ल। भाइ यो दैलो चाहिँ बन्द गर है, पुरा धुलो उता जान्छ ल। फ्रेस भयो हो। हौ कुन चाहिँ कलर? गुलाबी कस्तो हुन्छ? गुलाबी गुलाबी ओटे जो तेरी देखी भन्ने क्या। हेरौँ कलर सेम लाउनु पर्छ। अरू लाउनु पक्रिनुहोस् त एकछिन पक्रिनु त। यो सेमै होइन है। यो साइड यो माथिको सेम छ क्या हो कि मुनिको लगाइदिउँ?
मुनिको सेम छ यो? माथिको निलो बेसी छ पहेँलो बेसी निलो बेसी हो पहेँलो बेसी के भन्छ यसलाई रोयल साइन कि के भन्ने हुन्छ नि कलरहरू रोयल छैन रोयल साइन सबभन्दा दामी त्यही हो कलर कि त्योभन्दा राम्रो हुन्छ राम्रो लु त्यही लिएर लगाइदिनु अरू के छ काम अहिले चिया दिनु भयो आन्टीले ल हेर्छु है म के भन्छ है हो रहा भाइ सफाइ इतनै हो रहा घसाई और नहीं होगा सब अच्छा अच्छा बादमा हुन्छ होइन सफा योसँग त जाँदैन त अन्त यो जान्छ कि है यहाँ अलिक लाइट कम्ती छ कि त्यही कारणले यस्तो कुन चाहिँ लाउनु अन्त यही लगाउनु पर्यो राम्रो देख्छ होला नि राम्रो देख्छ एकदम लाइट कलर चाहे त्यो बेसी डार्क कलर नगर्ने क्या है राम्रो देख्दैन नि त यो फोटो खिचेर लानु योसँग म्याच गरेर कलर चाहिँ राम्रो लिएर आउने ल रोयल साइड के अरे रोयल रोयल छैन ओके त्यो लिएर आउने ल कसै भएको छ है अनि यहाँको झुमरहरू पनि डाङ्नु खोल्दैछु म त्यहाँको लाइटहरू त्यो चाहिँ अब रमाउने सजिलो हुन्छ भनेर उहाँहरूलाई है अनि अब चाहिँ म खाजा खान्न होला सायद खानै होला डाइरेक्ट हाम्रो मुमाको एन्ट्री गुड मर्निङ छ होइन त गुड आफ्टरनुन बिस्तार चुलाबाट भर्खर आएको कि 12 बज्यो कि 1 बजी थाहा भएन हो अन्त अहिले भर्खर बसेको त्यसले गर्दा गुड आफ्टरनुन कि गुड मर्निङ थाहा भएन कहाँबाट आएको मुमा चुलाबाट बनाएको ए तपाईँहरू खाना कति बेला खानुहुन्छ अब 12:30 त भर्खर भयो अब टाइम त 12:30 म खाइदिन्छु ल ल खाजा खाइसक्छु अब चाहिँ अब डाइरेक्ट खाना खाइदिने है म भाइजीहरूको चियाको कप पनि लगिदिउँ चिया पी लिएन भाइ बढिया बढ़िया था ना घटिया था बढ़िया अच्छा वो खींच के रखना है नहीं तो धुला आ जाएगा ठीक है हम खाना खा के आते हैं हाँ? चलो हाँ तो उधर ही अब यो टक्कै राखौँ मजाले हात छ धोएर खाना पस्क्यौँ त्यहीँ मजाले खाउँ अनि यहाँ भाइहरूलाई खाना दिनु पऱ्यो सोचेको थिएँ तर उनीहरूले चाहिँ लिएरै हुँदो रहेछ लन्च है र त्यसरी एकछिन राखेँ म हात छ धोएर पहिला खाना पस्किहाल्छु है बिहान र 12 बजीको एकैपल्टमा झ्याम्मै पारिदिएको नि मैले चाहिँ अब एकैचोटि बेलुका मात्रै खाने हो खानामा जस्तो तपाईँको दाल डुखु अनि के आलुको चोखा छुर्पीको अचार है अब लिउँदा होइन कस्तो हुँदो रहेछ पस बाइट चाहिँ गरिहालौँ न है लिएँ लाजवाब र त्यसो नै हजुरलाई खाएर भेट्ने है बाबा यहाँ चाहिँ 7 सुट बनाइदिएँ मैले एउटा दाना पनि छोडिनँ मैले प्रीतिले कस्तो चाहिँ मिठो बनाएको होला होइन तर थप्नु चाहिँ थपिनँ जति थियो त्यति चाहिँ डाइनो उडाइदियो होइन अन्त दाना एक सिता पनि छोडिनँ अरू बेला हुन्छ सिता नछोड्नु पनि भन्छ भातको एक सिता पनि होइन अरू बेला एक दुईवटा छोड्छु म तर आज चाहिँ एउटा पनि छोडिनँ क्लियर गरिदिएँ अब यसलाई पहिला वास गरौँ वासिङ मेसिनमा लागेँ है म है बर्तन पनि टिलिक्कै बजेको छु नै केटाले त्यस्तो हुन्छ क्या बर्तन चाहिँ हेर्नु हो यस्तो धोएन भने चाहिँ धोको जस्तो लाग्दैन क्या मलाई हो सबै बच्छ त्यसरी नै चम्ची त्यस्तो क्या धुवाइ चाहिँ त्यसरी धुनु कच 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 साबुन लगाएर चाहिँ मजाले धोएछ त्यस्तो नि त्यस्तो चाहिँ खानु मजा आउँछ नि ल अब त्यसरी यो ठ्यामठ्याम बन्द गरेर म लागेँ उकालो है घिसा सकेको मामा अब कलर नबिगारिकन राम्रोसँग लगाइदिनु ल एकदम राम्रो लगाउनु 1 नम्बर ल एकछिन रेस्ट हुनु पऱ्यो चलक्क भन्नु ए आउने साथी हेर्नुहोस् ढोलो बोलीले के गर्दैछ हेलो भन्दैन हजुर हेलो च्याप्टो चाना अम्बो यहाँ नि खजुरको रस दाना मलाई एउटा हाल्यौ न मुखमा चम्ची ल्याऊ के हातले खाँदैछ तिमीले गुल्लीले एनर्जी आउँछ होला यो त्यो नारीमा झोल हडीमा लागेको चाहिँ छैन रहेछ कि कति प्यान्ट भएछ हेर्नु है अहिले चाहिँ छिर्नु खाऊ तिमीले सबै कुरो मैले जे खाइदिएँ खानुपर्छ हात धुनु पर्छ त्यो त मामाजी चिया पी लीजिएगा पहले चाय पकड़ो भाई चाय कैसा है भाई अच्छा है पी के बोलो अच्छा तो है ताज बेकरी से भी अच्छा है बढ़िया है हाँ, बढ़िया। वाह ज्योति सरकार को मेरी तरफ से सैल्यूट बोल देना ठीक है ओ सो त्यसो बिचारा थाकेर एकछिनमा पनि बस्ने अब हाम्रो सबैको हो एकछिन बादमा भेट्ने हजुरलाई के गर्दा गर्दै अब डिनर टाइम पनि भयो अब डिनरमा चाहिँ हाम्रो थुक्पा चिकन थुक्पा धुलबुलुले लिँदैछ बिचाराले स्कुलबाट आएर कति थाकेर पढाएर आएर घरमा आएर थुक्पा पनि बनायो केटी भयङ्कर राम्रो चाहिँ
लु त त्यसो भने लिएँ है आज मिस्त्री कामले हत्तु भयो नि म पनि लन्च र ब्रेकफास्ट सँगै खाऊ बिहान त अन्त कस्तो बिहान उठ्ने छ मिस्त्री ढिलो छिटो आएर अन्त मिस्त्रीले खोजे गर्दैन दामी बुवा छ तपाईँहरूलाई थाहै छ क्लब यस्तो हो बुवा गए गिटार भएर टाइम पास चाहिँ भइरहेछ डेली एभ्री डे अनि चाहिँ अब चिसोमा तातो थुक्पा खाने है आजको दिन पनि यसरी नै बित्यो होइन के गर्नु त्यस्तै छ हजुरहरूले मलाई माया गर्नुहुन्छ रुचाउनुहुन्छ र अब जस्तै त डेली भ्लगको अब होइन त्यही कारण चाहिँ अब जस्तो तसो हालिरहेको छु हजुरहरूले हेर्नु नै हुन्छ मलाई होइन कोही बेला अल्छी लाग्दो हुन्छ कोही बेला मजा आउँछ सधैँ मजा त कसैको पनि जिन्दगीमा हुँदैन नि त यस ओके त्यसो भने पहिला हामी लिइहालौँ होइन डिनर पनि भयो स्पेसल है अनि त्यही हो सधैँ घरको रुटिन तपाईँहरूलाई थाहै छ होइन खाने सुत्ने त्यस्तै त हुन्छ घरको अब होइन डेली भ्लग फेरि होइन एउटा त मेन कुरा कतिलाई बोरिङ पनि लाग्छ होला है कतिलाई मजा पनि आउँछ होला होइन अन्त त्यही मजै मान्नु हजुरले है अन्त ढोलो बोलले चाहिँ स्कुलबाट आएर 2टा रस्तामा अनि भुजा खाएर चाहिँ ग्यास भएर चाहिँ सलक्क भइरहेको छ ग्यासमा भयो चिसोले भएको ए होइन हट ब्याग लगाएको छ ढाड दुखेर उसको हो बुढी भएर हौ होइन अभी तो मैं जवान हूँ यस अभी त मैं बच्चा हूँ दिल तो बच्चा है जी होइन त्यस्तै हो अनि स्कुलको कामहरू गर्दछ उसले चाहिँ है र त्यो भन्दै आजको भ्लग यति नै हजुरलाई कस्तो लाग्यो प्लिज कमेन्ट लाइक सेयर गरिदिनुहोस् नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् बाई भन बाई गुड नाइट थ्याङ्क यू फर वाचिङ दिस भिडियो ओके बाबा टेक केयर